भ्याक्सिन समयमा हामी भ्याक्सिन गुणस्तरीय र गुणस्तरीय र तुलनात्मक दृष्टिले भनौँ न लागतका दृष्टिकोणले तुलनात्मक र सस्तो र गुणस्तरीय भ्याक्सिन समयमा आपूर्ति गर्ने र नेपालीहरूलाई होइन अब हाम्रो चाहिँ त्यो चाहिँ जे मापदण्ड तय छ जस्तो सामान्यतया यसको उमेर समूहको पनि कुरा छ होइन र त्यसपछि कसलाई प्रायोरिटी दिने भन्ने कुरा छ फ्रन्ट लाइनरहरूलाई चाहिँ प्रायोरिटी दिने उमेर समूहको हिसाबले अलि भनौँ न पुरानो वृद्ध उमेर बढ्दा भएकाहरूलाई प्राथमिकता दिने जस्ता विषयहरू छन् यसरी क्रमशः सबैलाई लगाउने कुरा छ 14 वर्षभन्दा मुनिकाहरूलाई सायद हामी लगाउँदैनौँ यो व्यवस्था छ यी चिजहरूलाई हेका राख्दै हामीले चाहिँ सबै नेपालीलाई यो चाहिँ भ्याक्सिन उपलब्ध गराउने यसमा चाहिँ सरकारको ध्यान केन्द्रित छ र ग्लोबल मार्केटमा भ्याक्सिन उपलब्ध हुन साथ नेपालमा हामी आयात गर्न सकौँ र नेपालीलाई भ्याक्सिनको सुनिश्चितता गर्न सकौँ सरकार त्यसमा केन्द्रित भएको छ अर्थ मन्त्रालयका सामनेमा त्यो भ्याक्सिनका निमित्त स्रोतको प्रबन्ध गर्ने जिम्मेवारी पनि छ सरकारले खास गरिकन यो चाहिँ स्रोतको प्रबन्ध स्रोतको अभाव भ्याक्सिन आयात गर्नका निम्ति स्रोतको अभाव नहोस् यसतर्फ चाहिँ हामी केन्द्रित भएर लागेका छौँ र मैले अहिले साथीहरूलाई यो भन्न सक्ने अवस्थामा आइपुगेको छु कि भ्याक्सिनको प्रबन्ध गर्न स्रोतको अभाव हुँदैन अर्थ मन्त्रालय यसो भन्न सक्ने अवस्थामा आइपुगेको छ र हामी भ्याक्सिन चाहिँ भ्याक्सिनको प्रयोग जसरी हामीले के भन्दाखेरि परीक्षण कोभिडको परीक्षण लक्षण देखिएका नेपालीहरूको परीक्षण निःशुल्क गर्ने उपचार निःशुल्क गर्ने प्रबन्ध गऱ्यौँ त्यसै गरी भ्याक्सिन पनि भ्याक्सिनको आर्थिक दायित्व पनि राज्यले बिहोर्छ नागरिकहरूले बिहोर्नु पर्दैन राज्यले बिहोर्छ हामी त्यस हिसाबले प्रबन्ध गर्छौँ हामी त्यो तयारीतर्फ अगाडि छौँ।